नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको प्रायोजन हेल्भेटास नेपालको प्राविधिक सहयोग र मल्टी स्किल एण्ड इन्भाइरोमेन्ट डेभलपमेन्ट प्रणाली संस्था मार्फत भोजपुरका 80 जना युवाहरूलाई सिपमूलक तालिम दिएको छ, जसमा टेलरिङ 20 जना, ब्युटिसियन 20 जना, जुनियर प्लम्बर 20 जना र मेसन 20 जना गरी 80 जनालाई निशुल्क 65 दिने त एकको तालिम प्रदान गरेको मल्टी स्किलका कार्यक्रम संयोजक विकास खनालले जानकारी दिनुभयो। खनालका अनुसार हाल पूर्वमा मल्टी स्किलले 4 जिल्लाका 560 जनालाई तालिम दिँदै आएको छ। मल्टी स्किलका कार्यक्रम संयोजक विकास खनालका अनुसार 65 दिने तालिम पश्चात सहभागीहरूलाई सिटिभिटीबाट सिप परीक्षण गराई रोजगारीमा सहजीकरण, व्यवसाय दर्ता, वित्तीय साक्षरता, व्यवसाय सञ्चालनमा सहयोग समेत हुनेछ। मल्टी स्किल संस्थाले धेरै जिल्लामा कार्यक्रमहरू गर्दाखेरि तर सबभन्दा एकदम नजिकबाट एकदम सपोर्ट पाएको भने चाहिँ भोजपुरमा त्यो चाहिँ भन्नु गर्वसार भन्न सक्छु कि अहिले पनि हाम्रो समृद्धि परियोजनामा 4 जिल्लामा तालिमहरू दिँदैछौँ हामीले, होइन, मोरङ, सुनसरी, भोजपुर, धनकुटा, त्यो मध्ये पनि सबभन्दा नजिकबाट हामी उहाँहरूसँग यति समन्वय गरेर हाम्रो कर्णमुक्ता सर हुनुभयो, उद्योग वाणिज्य सङ्घसँग, नगरपालिकासँग, ओडासँग समन्वय गरेर भोजपुर जिल्लामा हामीले 80 जनालाई हामी तालिम दिइरहेको छौँ। एउटा टेलरिङ 20 जना, अनि ब्युटिसियन, अनि प्लम्बर, अर्को मेसन। हाम्रो मेसन चाहिँ पहिला पानी स्कुलमा चलेको, यो चाहिँ प्लम्बरको रुम हो, होइन, अरू दुइटा चाहिँ पनि चलेको छ। जो तालिमहरू एकदम उत्कृष्ट भएको छ, तपाईँहरूको जुन सिपलाई तपाईँले हामीले जुन तपाईँले सिप दिन खोजेको थियौँ त्यो सिप हामी तपाईँलाई प्रदान गरेको छौँ। सिपसँगै अब तपाईँहरू चाहिँ रोजगारी पनि लाग्नुपर्ने हुन्छ। अरू तालिमहरू चाहिँ धेरै जस्तो तालिम आयो, तालिमको लागि तालिम, तर त्यो तालिमको लागि तालिम होइन कि अब यो चाहिँ रोजगारीको लागि चाहिँ तपाईँहरूको तालिम हो। भोलि बिहान तपाईँले अनिवार्य रूपमा व्यवसाय गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी सहजीकरण, जस्तै मेयर साहबले पनि भन्नुभयो यति राम्रो योजना रहेछ उहाँहरूसँग बिना धितो, होइन, 3-5 लाखसम्म तपाईँहरूलाई ऋण प्रदान गर्नु भनेको यो पनि एकदम बेस्ट तपाईँलाई अपर्च्युनिटी हो कि है, त्यसको लागि हामी पनि समन्वय गर्छौँ। मतलब उद्योग वाणिज्य सङ्घसँग समन्वय तपाईँको रोजगारीलाई, जस्तै व्यवसाय दर्ताहरूदेखि लिएर पेन नम्बर लिन पनि, होइन, घरेलुहरूसँग पनि हामी त्यसको लागि पनि समन्वय गर्छौँ। भोलि बिहान तपाईँलाई व्यवसाय गर्न रोजगारीको लागि पनि हामी समन्वय गर्छौँ। तर तपाईँले सिकेको सिपलाई चाहिँ तपाईँहरू सदुपयोग चाहिँ गर्नु पऱ्यो है। अब नजिकबाट तपाईँहरूको अब नजिकबाट हामी तपाईँलाई 6 महिनासम्म हामी तपाईँलाई फलोअप गर्छौँ। तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ, के काम गर्दै गर्नुहुन्छ, तपाईँ सर्टिफिकेट सिरान पनि राखेर सुत्नुभएको छ कि, होइन, त्यो चाहिँ हामी तपाईँलाई फलोअप गर्छौँ। यहाँ मात्रै नेपाल अदर जुनसुकै ठाउँमा काम गर्नुहोस्, तपाईँहरूको हामी त्यो काम चाहिँ हेर्न त्यहीँ पनि पुग्छौँ। तर कामको लागि सहजीकरण पनि, जस्तै अब तपाईँले यसले मात्रै तालिम पुग्दैन, लेभल 1, होइन, अझै एडभान्स कोर्सहरू, होइन, त्यसपछि लेभल 2हरू, त्यसको लागि पनि हामी पहल गर्दैछौँ। यो समृद्धि परियोजना छैन, इभेन्ट परियोजनामा त्यो कार्यक्रम हुन्छ, त्यो चाहिँ हाम्रो पश्चिमबाट यहाँ ल्याएर, होइन, त्यो पनि हामी तपाईँले दिनु गर्दैछौँ। अझै यस्तै विभिन्न कार्यक्रम पनि हाम्रो छ, जस्तै वडा अध्यक्ष सरसँग पनि हामी समन्वय गऱ्यौँ, नगरपालिकासँग समन्वय गरेर एउटा कृषि सम्बन्धी तालिम, जस्तै हाम्रो गणेश तिमिलसेना सर उहाँसँग समन्वय गरेर यो ठाउँमा टक्सारहरूमा कृषि सम्बन्धी तालिमहरू चाहिएको छ, बिल्डिङ लोटेसन, अझै मेन चाहिने के अझै तपाईँ अक्सिजन भेजिटेबलहरू अनि च्याउ खेतीहरू, होइन, जुन यो ठाउँको लागि चाहिने आवश्यक जुन तालिमहरू छ त्यसको लागि पनि हामी उहाँहरूसँग समन्वय गरेर गर्दैछौँ। अनि जस्तै यहाँको एकदम यति सहयोग मैले पाएँ नि यो टिमबाट, जस्तै भोजपुर उद्योग वाणिज्य सङ्घबाट, नगरपालिका, वडाबाट, समृद्धि परियोजनाबाट, जस्तै यहाँको जस्तै गुगल सर जस्तो पत्रकारहरूबाट, हरेकबाट चाहिँ एउटा बेस्ट एउटा ऊ पाएँ, त्यो चाहिँ मलाई गर्वसाथ भन्न सक्छु, होइन। म त्यति पश्चिमको मान्छे, तपाईँको बाँके बर्दियाको मान्छे, यहाँ आएर काम गर्दा पाउँदा मलाई एकदम सन्तुष्टि मिल्छ के, होइन, तपाईँहरूको ठाउँमा यत्रो दिदी बहिनीलाई यो व्यवसाय दिन। योभन्दा अगाडि पनि हामी 40 जना तालिम चलाएको थियौँ भोजपुर नगरपालिकामा, होइन, समृद्धि परियोजना अन्तर्गत हामी चाहिँ लगभग फुल कोटामा हामी तालिम चलाएको छ, 560 जना स्टुडेन्टहरू तपाईँ जस्तै तालिमहरू दिइरहेको छौँ हामीले 4 जिल्लामा। अझै 120 जनालाई हामी इन्डस्ट्रीमा दिइरहेको छौँ, गार्मेन्ट उद्योगहरूमा 6 महिनाको तालिम। भोलि बिहान उहाँले हामी त्यही गार्मेन्ट उद्योगमा तालिम सिकाउँछौँ अनि त्यही काम गर्नुहुन्छ, भोलि बिहान त्यही नै नेपाल सरकारको मापनमा उहाँले रोजगारी पाउनुहुन्छ। सिपसँगै डाइरेक्ट तपाईँको रोजगारी सम्बन्धित छ यो तालिमहरू, धेरै तालिमहरू आए गयो, त्यो चाहिँ होइन, सिप पनि दिन्छौँ हामी, त्यो सँगसँगै रोजगारी पनि। भोलि बिहान तपाईँले यत्रो तालिम सिक्नु भएको छ, भोलि बिहान काम पाउनु पनि भन्नुहोस्, विकास सर म तपाईँको मल्टी स्किलबाट तालिम सिकेँ, मैले काम पाएन भन्नुभयो भने त्यसको लागि पनि हामी सहजीकरण गर्छौँ, कसरी तपाईँलाई काम दिलाउन सकिन्छ, होइन, रोजगारी दिलाउन सकिन्छ। धेरैजना महिलाहरू अब आफूबाट चिन्नु पऱ्यो क्या, तपाईँहरूले सधैँ श्रीमानको नामबाट, बुवाको नामबाट, भाइको नामबाट चिनेन, आफ्नो नामबाट चिनिनु पऱ्यो। जस्तै यहीँ हुनुहुन्छ तपाईँको परिचय पनि, होइन, शान्तिमा पनि आफ्नो नामबाट चिन्नु भएको छ नि, हो, त्यस्तै गरेर तपाईँहरूमा चिन्नु पऱ्यो क्या। विगत 3 महिना अघिबाट सञ्चालनमा रहेको टेलरिङ तालिम समापन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि एवं भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आले सिप सिकेका उनीहरूलाई नगरपालिकाले व्यवसाय सञ्चालनमा सहुलियत कर्जाका लागि बिना धितो 3-5 लाखसम्म ऋणको व्यवस्था नगरपालिकाले गर्ने तथा थप तालिम, सिप र उत्पादित सामग्रीको बजारीकरणमा नगरपालिकाले पहल गर्ने समेत मेयर आले बताउनु भयो। जमानी बस दिन्छ,
त्यसो भएको कारणले गर्दा अब अहिले ठ्याक्कै मिलेको छ नि यो ग्रामीण तत्व उद्यम तत्व विप्रेषण आयोजना समृद्धिले तपाईँहरूलाई सिप्सीलाई सिकाइदिनु भएको छ। सिप सिकाउने तपाईँहरूलाई व्यावसायिक बन्ने एउटा आधार बनाइदिएको छ। यो व्यावसायिक आधार बनाउनमा होस्टेलमा हैसे गर्न भोजपुर नगरपालिकाले पनि आर एन इनोभेटिभ प्राली र हाम्रो र मेगा ब्याङ्कको संयुक्त त्रिपक्ष सम्झौताबाट अब तपाईँहरूलाई बिना दिँदा हामीले पनि करिब 5 लाखसम्मको चाहिँ तपाईँहरूलाई व्यापार बिजनेस गर्नलाई पनि ऋण उपलब्ध गराउने भएको कारणले ठ्याक्कै मिलेको छ। तपाईँहरू व्यवसाय गर्नुहोस्, तपाईँहरूको निम्ति हामी भोजपुर नगरपालिका होस्टेलमा हैसे गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। भोजपुर नगरपालिका साथका वडाध्यक्ष जयबहादुर तामाङले कुनै पनि सिप सिकेमा स्वरोजगार बन्ने साथै देश तथा विदेशमा काम गर्न जाँदा आफूले सिकेको काम गर्न सहज हुने उल्लेख गर्दै सिप सिकेका उनीहरूले व्यवसाय सञ्चालन गर्न चाहेमा वडाले पनि सहयोग गर्ने बताउनु भयो। तपाईँहरूलाई तालिम दिएको भनेको चाहिँ कोहीसँग आश्रित हुन नपरोस् भनेको मतलब कोहीसँग मागेर खानु नपरोस्। तपाईँहरू दुई पैसा कमाउनुहुन्छ भनेर यसलाई ठुलो उद्योग नभए पनि साना उद्योग तपाईँहरूले आफैले दुईजना मिलेर पनि उद्यम खोल्न सक्नुहुन्छ। त्यो भएको कारणले अब हाम्रो वडामा धेरै अब सानो लघुवित्तहरू पनि छ, संस्थाहरू ब्याङ्कहरू धेरै छ। तपाईँहरूलाई केही मूल्याङ्कन गर्ने पनि हामी नै हो, सिफारिस गर्ने हामी नै हो। वडामा नभई तपाईँहरूको केही कामै हुँदैन। तपाईँ एउटा उद्योग वाणिज्यसँगमा दर्ता गर्नुहुन्छ, एउटा प्यान लिनु जानुपर्छ, तपाईँहरू वडामा दर्ता गरेर मात्रै जानु पाउनुहुन्छ। तपाईँहरूले नभए तपाईँहरूलाई वडामा जानु, प्रमाणपत्र ल्याउनु अनि चिठी ल्याउनु भन्छ। अघि हाम्रो दाइले भने जस्तै त्यहाँबाट गर्ने सहयोग पनि छ, उहाँ उद्योग वाणिज्यसँगले पनि गर्छ तपाईँहरूले। त्यो भएको कारणले हामीले धेरै खोज्दैन, मेहनत गर्ने, मेहनत गर्यो भने पैसा कमाइन्छ। तर हामी धेरै ठुलो खोजेर पनि आकाङ्क्षा लिएर पनि हुँदैन। तपाईँहरू टिम बनेर गर्दा झनै सजिलो हुन्छ, एक्लैलाई गाह्रो छ उद्यमहरू भनेको। अरे त्यो भएको कारणले तपाईँहरू लाग्नुभयो भने नहुने भन्ने केही छैन। त त्यही भएको कारणले पनि यो तालिमहरू तपाईँहरूलाई आउने तालिमहरू अझै पनि तपाईँहरूको साथीहरू छ भने अस्ति 2-3 जना साथीहरू आउनुभएको छ, मलाई मेरो घरमै पुग्नु भएको थियो। हाम्रोमा 2-3 वटा कार्यक्रम आएको छ, यसरी चलाउनु पर्यो यहाँ भनेपछि हाम्रो कार्यक्रमहरू धेरै चले, यहाँ अब समापन हुन बाँकी छ। तपाईँहरूको साथीहरू छ भने हाम्रो यहाँ सहकारी छ, एउटा के सहकारी सामूहिक सहकारी होइन त्यो तपाईँहरूको साथीहरू, तर गर्ने खालको ए यत्रो लामो 390 घन्टा 65 दिन भनेर हुँदैन। सिप भनेको चाहिँ ध्यान दिएर सिक्नुपर्छ अनि मात्रै हामी माथि पुग्छ। उद्योग वाणिज्य संघका उपाध्यक्ष कर्ण मोक्तानले महिला सशक्तिकरणका लागि यस्ता सिपमूलक तालिम प्रभावकारी भएको बताउँदै व्यवसाय सञ्चालन गर्न चाहेमा उद्योग वाणिज्य संघले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न भयो। उहाँले उद्योग वाणिज्य स्थानीय सरकार अन्तर्गत नगरपालिकाको वडाध्यक्षसँग समन्वय सहकार्य गरेर उहाँहरूले सिप प्रदान गरिसकेपछि, उहाँले सिप ग्रहण गरिसकेपछि उहाँहरू बेरोजगार नरहोस् र बेरोजगार हुनुहुन्न हुनुहुँदैन भन्ने हिसाबले तपाईँहरू उद्यमी हुनुहोस् भन्ने हेतुले नै यो कार्यक्रम सञ्चालन गरियो। र यो कार्यक्रममा अघि उहाँले भन्नुभयो भनिसक्ने हामीले तपाईँहरू हेयरिङ गरिरहेको छ तर तपाईँहरूको अनुगम भइबस्छ भन्ने कुरालाई तपाईँहरू पहिलो कुरामा एक्का राख्नुहोस्। र यो कार्यक्रमबाट तपाईँहरूले जुन अहिले सिप सिक्नु भएको छ यो तपाईँले अघि भनिसक्नु यो एलेभल भन्छ सरकारको उद्देश्य के हुन्छ भने तपाईँहरूलाई भनिन्छ नि हामी पाठशाला जानु, स्कुल जानु सिकाउने र स्कुलमा तपाईँलाई एक कक्षा भर्ना गर्नुको निम्ति जे जस्तो तपाईँहरूमा लगानी गर्नुपर्छ, लगानी गरेपछि त्यसपछि एक कक्षादेखि 10 कक्षासम्म अथवा मास्टर डिग्रीसम्म पढ्ने भनेको चाहिँ तपाईँहरूले हो र हामीले भन्ने हिसाबले गर्दाखेरि तपाईँहरूले यो अहिले ए लेभलको शिक्षा जुन प्राप्त गर्नुपर्छ, तपाईँको सिप प्राप्त गर्नु छ, त्यो सिपबाट अब तपाईँलाई एडभान्समा जानु पर्ला। त्यसपछि तपाईँले त्योभन्दा अब गएर भोलि त्यो एडभान्सदेखि माथि गएर तपाईँहरूले चाहिँ अब एउटा डिजाइनर, एउटा सिलाइ कटाई डिजाइनर, अझ फेसन डिजाइनर हुनु पनि सक्नुहुन्छ। यसले तपाईँहरू त्यो बाटोको मार्ग प्रशस्त गरिदिएको छ र तपाईँहरूले आफ्नो सिपलाई विकास गर्नु, तपाईँ उद्यमी हुनुपर्छ भने तपाईँहरूलाई यसलाई अघि भनौँ यहाँनिर अब किसान अथवा उद्यमी अब सहुलियत भनौँ उद्यमी ऋण एउटा किसान ऋण कार्डको व्यवस्थापन अहिले मेयर साहबले भन्नुभयो त्यसको निम्ति प्रक्रियागत कुराहरू छन्, डकुमेन्टका कुराहरू छन्। त्यो डकुमेन्टको निम्ति तपाईँले नेपाल सरकारका पान नम्बर लिनुपर्ने हुन्छ। त्यो पान नम्बर लिनुलाई हामीले तपाईँहरूलाई के कहाँ कहाँ जानुपर्छ उद्योग वाणिज्यसँग तपाईँहरूलाई सहयोग गर्छ। पान नम्बर लिनलाई तपाईँले के गर्नुभयो घरेलु जानुपर्छ अथवा तपाईँको स्थानीय निकायको सिफारिस लिनुपर्छ। यी यावत कुराहरू
तपाईलाई प्रक्रियाको कुराहरू उद्योग बाँडिसेर तपाईलाई सहजै नेपाली समाजमा महिलाहरूले घरकै चुलो स्याहार्नु पर्ने बाध्यताबाट बाहिर आएर महिला पनि आर्थिक रूपमा सक्षम हुन सिप सिकेका महिलाहरूले व्यवसाय सञ्चालन गर्न आवश्यक रहेको दीपा शर्मा सुवेदीले बताउनु भयो। आर्थिकमा एकदम नाजुक स्थितिमा रहेका छौँ धेरै हामी महिलाहरू, त्यस कारणले गर्दा हामीले पनि केही दुई सिपहरू अथवा केही सिपहरू सिकेर हामी पनि सक्षम क्षमतावान आर्थिकमा लाभान्वित भएर केही गर्ने हिम्मत पनि जाग्छ भन्ने मैले पनि महसुस गरेको छु। केही वर्ष अगाडि मैले पनि यस्ता केही सिपहरू सिक्ने अवसर पाएको थिएँ, कारणवश व्यावहारिकतामा कारण त्यस्तै परेर फस्न परेको कारणले म अलि अगाडि बढ्न सकिनँ। मलाई धेरै दुःख लाग्छ यो सुन्दा अथवा यस्तो कार्यक्रममा सहभागी हुँदा। अब व्यावहारिक कारणले म चाहिँ अलि अगाडि बढेर मेरो सिपलाई प्रदर्शन गर्न नपाउँदा मलाई धेरै दुःख लागिरहेछ। त्यस कारणले यहाँहरूले यस्ता सिपहरू सिकेर प्रदर्शन गरेर आफ्नो सिपलाई जागरुक बनाएर अघि बढेर केही आयमूलक उपलब्धिहरू गरेर अघि बढ्नुहोस् भन्ने यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आर्थिकमा हामी महिलाहरू हरेक कुरामा व्यावहारिक तथा हरेक कुरामा आर्थिक कम भएको कारणले हामी महिलाहरूलाई समाजमा होस्, घर व्यवहारमा होस्, परिवारमा होस्, आफ्नै श्रीमानले होस् दबाबमा राखेको अवस्था छ धेरै ठाउँमा। त्यो कारणले गर्दा यहाँहरूले यो सिपलाई एकदम निरन्तरता दिएर धेरै मूल्य मान्यतामा लिएर यहाँहरूले अघि बढेर आर्थिकलाई अग्रज बनाउनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। तालिम भोजपुर नगरपालिकाभरिका महिला पुरुष तथा उद्यमी बन्न चाहने युवाहरूलाई लक्षित गरी आयोजना गरिएको ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि भोजपुरका संयोजक तथा सहजकर्ता गणेश तिमसिनाले बताउनु भयो। तालिममा सहभागीहरूले समापन कार्यक्रममा बोल्दै सिप सिकेर बेरोजगार बस्नुपर्ने तथा सिकेको सिपको सदुपयोग गरी आत्मनिर्भर बन्न प्रेरणा मिलेको बताएका छन्। त्यस्तै सोही क्रममा टेलरिङ तालिममा सहभागी भएका प्रशिक्षार्थीहरूले तयार पारेका कपडाहरू बैरा आवासीय आधारभूत विद्यालय र रामप्रसाद राई गाउँपालिका दुई ओख्रे वर्थिङ सेन्टरलाई प्रदान गरिएको छ। साथै तालिम लिएका 80 जनालाई नै 2 दिनको वित्तीय साक्षरता तथा व्यावसायिक ज्ञान अभिवृद्धि तालिम प्रदान गरेको समेत मल्टी स्किलका कार्यक्रम संयोजक खनालले बताउनु भयो। हाल मल्टी स्किलले भोजपुरसँगै धनकुटा, मोरङ र सुनसरीका 560 जनालाई विभिन्न प्रकारका तालिम दिँदै आएको छ।